एकछिन सँगै प्रार्थना गर्नेछौँ पवित्र र अनुग्रहकारी हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौ परमेश्वरदेखि टाढा भएर पाप गरिरहेको मानिसहरूलाई दया गरिदिनु भएको छ हामीहरूले परमेश्वरजीलाई चिन्नुभन्दा अगाडि नै परमेश्वरजीले हामीहरूलाई प्रेम गरिदिनु भएको छ यसो प्रभुज्यूले हामीहरूले पाउनुपर्ने श्राप र दण्ड भोकिनु भएको छ यसो प्रभुजीले बगाउनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ हाम्रो आत्मालाई नरकको दण्डबाट बचाइदिनु भएको छ यो महान उपकारको लागि धन्यवाद र प्रशंसा चढाउँछौ अब हाम्रो बाँकी जीवनले परमेश्वरजीको मात्र सेवा गर्न परमेश्वरज्यूको पवित्र इच्छा पुरा गर्न हामीहरूलाई हरेक समय सहयोग गरिदिनु भएको छ धन्यवाद चढाउँछौँ यो समय नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई प्रभुजीको अगाडि भेला भएर वचन अध्ययन गर्न सङ्गति गर्न दिनुभएको छ धन्यवाद र प्रशंसा चढाउँछौँ यो समयमा पनि हाम्रो प्रभुज्यू हामीहरूसँगै रहिदिनुहोस् हामीहरूको हृदयलाई हेरचाह गरिदिनुहोस् हामीहरूलाई उपकार गरिदिनुहोस् तपाईँको शक्तिशाली हातले बलियो बनाइदिनुहोस् सबैजना एक ठाउँमा भेला हुन नपाएको कारण आफ्नो ठाउँमा रहेर अनलाइनबाट वचन सुन्नुहुने सबै प्रियहरूलाई प्रभुज्यूले सहयोग गरिदिनुहोस् आवश्यक भएको उपकार गरिदिनुहोस् कोरियामा भएको मण्डलीहरू र संसारभरि भएको हाम्रो मण्डलीहरूलाई प्रभुज्यूले सुरक्षा गरिदिनुहोस् बलियो बनाइदिनुहोस् समस्या भएको कारणले एकजना पनि पतन नहुने गरी प्रभुज्यूको वचनले प्रभुज्यूको शक्तिशाली हातले डोराइदिनुहोस् समय अनुसार हामीहरूलाई वचन दिएर शिक्षा दिनुहुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई दिन चाहनु भएको वचन र प्रभुजीको पवित्र इच्छा बुझ्न सहयोग गरिदिनुहोस् प्रभुजीको अनुसार जिएर परमेश्वरजीको महिमा गरेर जिउन सक्ने गरी हामीहरूलाई बुद्धि शक्ति र साहस अझै झन् धेरै थपिदिनुहोस् यो समय हामीहरू सबैजनालाई पवित्र हातमाज्यूले डोडाइदिनुहोस् पवित्र आत्मज्यूले हामीहरूलाई अगुवाई गरिदिनुहोस् प्रभु युशुक्रिसको नाममा प्रार्थना चढाउँछौँ आमेन भजन समूहले तयार गरिदिनु भएको भजन गाइदिनुहोस्

बाइबलको वचनलाई सँगै अध्ययन गर्नेछौँ मतिको सुसमाचार पाँचको एकदेखि दस पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ मतिको सुसमाचार पाँचको एकदेखि दस पदसम्मको वचनलाई पाँचको एकदेखि दसको वचनलाई सँगै बिस्तारै पढ्नेछौँ सँगै पढौँ भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो धन्य आत्मामा दिन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो धन्य सो गर्नेहरू किनभने तिनीहरूले पाउने छन् धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउने छन् धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् धन्य दैवान्तहरू किनभने तिनीहरूले दया पाउनेछन् धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् धन्य मेल मिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो यहाँसम्म मात्रै पढ्नेछौँ रोग कोरोनाको कारण सबै जना एक ठाउँमा भेला भएर स्वतन्त्रसँग वचन अध्ययन गर्न सुसमाचार प्रचार गर्न पाएको छैन धेरै दुःख लागेको छ विभिन्न प्रकारको यस्तो समस्याहरू भए तापनि आफ्नो ठाउँमा रहेर यो समय परमेश्वरजीको वचन अध्ययन गर्दै हुनुहुन्छ प्रभुजीको नजिक हुनेहरूसँग परमेश्वरजी पनि नजिक हुनुहुन्छ वचनको नजिक हुनेहरू नै परमेश्वरजीको नजिक हुनेहरू हो वचनको चाहना गर्नेहरू परमेश्वरजीको उपकारको चाहना गर्नेहरू हो परमेश्वरजीको पवित्र इच्छा अनुसार जिउन चाहने मानिस हो यस्तो मानिसहरूसँग प्रभुज्यू नै सँगै रहिदिनुहुन्छ आवश्यक भएको उपकार परमेश्वरज्यूले गरिदिनुहुन्छ आज पनि विगत समयमा अध्ययन गरेको वचनसँगै मतीको सुसमाचार पाँच अध्येको वचन अनुसार धन्यको मानिस र साँचो खुसी आनन्दको कुरा अध्ययन गर्नेछौँ यसकारण साँचो आनन्दको रहस्य भनेर विषय बनाएको छु पाँचको एकमा यसुज्यूले भिडलाई देखेर डाँडामा भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए भन्नुभएको छ पुरानो करारको इसरालीहरूको लागि परमेश्वरज्यू सिनै पहाडमा अति नै डरलाग्दो दृश्यमा देखा भएको थियो मानिसहरू अनि पशुहरू पनि त्यो पहाडको नजिक गयो भने मारिने छ भन्नुभएको थियो अति नै डरलाग्दो रूपमा परमेश्वरज्यू देखा पर्नुभएको थियो पापीहरूको लागि परमेश्वरज्यू अति नै डरलाग्दो न्यायकर्ता हो व्यवस्था दिनुभएको परमेश्वरज्यूको अगाडि व्यवस्था भङ्ग गरेको मानिसहरू अपराधी हो अपराधीहरूलाई इन्साफ र दण्ड हुन्छ तर मतीको सुसमाचार पाँच अध्यायमा चाहिँ त्यो कुराभन्दा बिल्कुलै फरक दृश्य छ परमेश्वरज्यू नै प्रत्यक्ष गरी मानिसको रूपमा भएर मानिस भएर विनम्र भएर कोमल भएर मानिसहरूको नजिक जानुभएको छ भिडलाई देखेर यसो ज्यू डाँडामा उक्लनु भयो भन्नुभएको छ यो दृश्यले अहिले पनि यसुज्यू हामीहरूको अगाडि हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ हामीहरू पनि उहाँको अगाडि आएर वचन सुन्ने मानिस हो प्रभुज्यूले हामीहरूलाई वचन दिनुहुन्छ पाँचको दुईमा उहाँले मुख खोलेर तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो भन्नुभएको छ यसो प्रभुजीले भन्नुभएको वचनको विषयहरू अति नै महत्त्वपूर्ण हुन्छ यसकारण सबैजनाले ध्यान दिएर सुन्नुपर्छ अनि बुझ्नुपर्छ धन्यको मानिस कसरी हुन्छ कस्तो हुन्छ भनेर भन्नुभएको छ विगत समयमा पनि यही विषयहरूको वचन बताएको थियो सबैभन्दा पहिला धन्य आत्मामा दिन हुनेहरू भनेर सुरु गर्नुभएको छ त्यसपछि सातौँचोटि चाहिँ धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरज्यूका छोराहरू कहलाइने छन् भन्नुभएको छ यो सातवटा कुराहरू परमेश्वरज्यूका सन्तानको स्वभाव हो यस्तो स्वभाव भएकोहरूलाई धार्मिकताको लागि सतावट हुन्छ कष्ट हुन्छ भन्नुभएको छ यो वचनहरूमा हामीहरूले तुरुन्तै बुझ्न गाह्रो विषयहरू पनि छन् आज चाहिँ एउटा कुरा बताउने छु हामीहरू सबैजनाले ध्यान दिएर अध्ययन गर्नेछौँ आज चाहिँ तेस्रो कुरा धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्ने विषयलाई मुख्य गरी सँगै अध्ययन गर्नेछौँ पहिलो कुरा धन्य आत्मामा दिइन हुनेहरू अनि त्यसपछि धन्य सो गर्नेहरू भनेको कुरा के हो भने आफ्नो आत्माको मुक्ति पाउनको लागि मानिससँग हुनुपर्ने मनलाई भनेको हो मानिस यो संसारमा जन्मेको समय खाली हात जन्मन्छन् र मरेपछि पनि खाली हातमा नै जानुपर्छ यो शरीर पनि यो वर्तमान संसारमा वास्तवमा गरिब नै हुन्छ भौतिक कुराहरूको गरिब पनि हुन्छ भौतिक कुराहरू अरूहरूको भन्दा धेरै भए तापनि हृदयमा खाली भएको पनि हुन्छ परमेश्वरज्यूको दृष्टिमा मानिसहरू दयनीय र गरिबहरू हो शरीरको कुरामा भन्दा पनि आत्मिक कुराहरूको लागि मानिस दयनीय लाजे मर्दो पापीहरू हो परमेश्वरज्यूको दृष्टिमा पापको कारण इन्साफमा परेर नरकमै जानुपर्ने मानिस हो भनेर आफूलाई चिन्न सक्नुपर्छ आत्मा दिन भिकारी गरी भएको मानिस हुनुपर्छ यस्तो मानिसको लागि स्वर्ग राज्य छ परमेश्वरज्यूको सान्त्वना छ यस्तो मानिसहरूलाई परमेश्वरज्यूले उद्धार गरेर स्वर्गमा लानुहुन्छ धनी मानिस स्वर्गमा प्रवेश गर्नुभन्दा उठलाई सियोको नत्रीमा छिर्न सजिलो हुन्छ भनेर यशुज्यूले भन्नुभएको छ यो कुराले के भन्नुभएको हो भने संसारिक कुराहरूले धनी भएको मानिसहरू र मनमा म मा धनी मानिस हो भन्ने मानिसहरू धेरै छन् यस्तो घमण्डी मानिसहरू स्वर्गमा प्रवेश गर्न कठिन हुन्छ लाउडिक मण्डली प्रभुज्यूको दृष्टिमा गरिब नग्नता अन्धा दुखी थियो तर उनीहरूले चाहिँ आफ्नो यस्तो अवस्था थाहा पाएको थिएन उनीहरू आफैले आफूलाई धनी छु धन सम्पत्ति धेरै छ मलाई केही कुराको अभाव छैन भनेको थियो आत्मिक घमण्डी भएको थियो आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरू पनि म परमेश्वरज्यूको सन्तान हो म पवित्र मानिस हो आत्मिक मानिस हो भन्नेहरू धेरै छन् यस्तो मानिसहरू पनि आत्मिक दृष्टिमा घमण्डी धनी मानिस हो यस्तो मानिसहरूले आफ्नो आत्माको मुक्ति लिन धेरै गाह्रो हुन्छ परमेश्वरज्यूको दृष्टिमा गरिब हुनुपर्छ यो कुरा के हो भने आफ्नो आत्माको मुक्ति लिने मन भएको हुनुपर्छ भनेको कुरा हो दोस्रो कुरा धन्य शोक गर्नेहरू भन्नुभएको छ यो कुराले के भन्नुभएको हो भने आफ्नो पापको कारण नरकमा जानै पर्ने भएको कारण चिन्ता निराश भएको कुरा भन्नुभएको हो परमेश्वरज्यूले हृदयमा निराश भएकोहरू चुर्ण हृदय भएकोहरूलाई त्याग्ने छैन भन्नुभएको छ लुगाको सुसमाचार अठार अध्यायमा कर उठाउने मानिसले आफ्नो छाती पिटेर आफ्नो पाप स्वीकार गरेर मह पापी माथि दया गरिदिनुहोस् भनेर परमेश्वरज्यूलाई पुकारेको थियो त्यसपछि यो मानिस धर्मी ठहरेर आफ्नो घरमा फर्केर गयो भन्नुभएको छ यसरी नै मानिसहरूले आफ्नो पाप थाहा पाएर स्वीकार गरेर पश्चाताप गर्नुपर्छ सो गर्नुपर्छ संसारको शरीरको कुरा गुमायो भने शोक गर्ने पश्चाताप गर्ने निराश हुने मानिसहरू धेरै छन् तर आफ्ना आत्मा नरकमा जानै पर्ने कुरा थाहा नभएको मानिसहरू धेरै छन् स्वर्ग जानको लागि पश्चाताप गर्न नसकेको मानिसहरू धेरै छन् आत्माको लागि शोक नगर्नेहरू धेरै छन् परमेश्वरज्यूको वचन अध्ययन गर्यो भने परमेश्वरज्यूको दृष्टिमा नाङ्गो पापी नरकमै जानुपर्ने मानिस भनेर बुझेको कुरा शोक हो नरकमै जानुपर्ने पापीले सो गर्छ पश्चाताप गर्छ परमेश्वरज्यू कहाँ फर्किन्छ उडाउपोत्रले बुबालाई छोडेर गएर सबै सम्पत्ति सिद्ध्याएर मर्ने अवस्था भएपछि अब म यहाँ खान नपाएर मर्नु पर्ने भयो भनेर बुझेर साहसी भएर फेरि पनि आफ्नो बुबा कहाँ फर्केर गएको कुरालाई पश्चाताप बन्छन् बुबाको प्रेम छोराको पापभन्दा पनि ठुलो हुन्छ यसकारण क्षमा गरिदिन्छ बुबाले आफ्नो छोरा फेरि फर्केर आउन प्रतीक्षा गरिरहेको हुन्छ नरकमा जान्नुपर्ने पापको कारण शोक गर्नेहरूलाई पस्ताव गर्नेहरूलाई परमेश्वर ज्यू कहाँ फेरि फर्किनेहरूलाई परमेश्वर ज्यूले स्वीकार गर्नुहुन्छ मुक्ति दिनुहुन्छ पापहरू क्षमा गरिदिनुहुन्छ पाप क्षमा गरिदिनु भएको सबैभन्दा ठुलो सान्त्वना हो आज चाहिँ तेस्रो कुरा धनी नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्नुभएको वचनलाई ध्यान दिएर अध्ययन गर्नेछौँ नम्रहरू भनेको कुरा के हो नरक जानु भने नरकमै जानुपर्ने पापको क्षमा पाएर आत्माको मुक्ति पाएर हृदयमा भएको यसु ख्रिस्टको मनलाई भनेको हो आत्माको मुक्ति पाएको मानिससँग यशु ख्रिस्टको जीवन र यसु ख्रिष्टको मन पनि हुन्छ अनि यसु ख्रिस्टको स्वभाव पनि हुन्छ म तिको सुचार एघारको उन्तिसमा यशुज्यूले म विनम्र र कोमल हृदयको छु मेरा जुवा बोका र म छ विनम्र र कोमल भन्ने दुई शब्दभित्र यशुज्यूको स्वभाव अति नै स्पष्टसँग देखाइदिनु भएको छ आफ्नो आत्माको मुक्ति पाएको मानिसको हृदयमा यसु प्रभुज्यूको विनम्र र कोमल मन हुन्छ विनम्र र कोमल भनेको यशुज्यू हो यसुज्यू परमेश्वरजीको स्वरूप थियो परमेश्वरज्यूको बराबरी थियो परमेश्वरज्यूसँग समानता थियो तर उहाँले त्यो स्थानलाई सर्वोच्च र महिमामय स्थानलाई छोडेर तल होचिएको ठाउँमा पापले भरेको यो संसारमा मानिसहरूसँग आइदिनु भएर मानिस जस्तै भइदिनु भएको थियो कमराको रूप धारणा गरिदिनु भएर मानिस जस्तै भइदिनु भएको थियो मृत्युसम्म आज्ञाकारी भएर क्रुसमा मरिदिनु भएको थियो सारा ब्रह्माण्डको एकमात्र सृष्टिकर्ता परमेश्वरज्यू मानिसको रूप धारणा गरेर यो संसारमा आइदिनु भएको छ पापीले पाउने सबै दुःख कष्ट परीक्षा भोगिदिनु भएको छ इस्रालीहरूले घृणा गरेको थियो इन्कार गरेको थियो राजाहरूको महाराजा यशुज्यूको अन्तिम प्रवेश हेरुसले म जानुहुँदा गदाको बछेटामाथि सवार भएर प्रवेश गरिदिनु भएको थियो प्रकाशको पुस्तक उन्नाइसमा हेर्नुभयो भने यशु प्रभुज्यू यो पृथ्वीमा फेरि आउनुहुँदा राजाहरूको महाराजा भएर आउनुहुन्छ भन्नुभएको छन् सेतो घोडामा सवार भएर आउनुहुन्छ उहाँको पोषक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूको रा, प्रभु, प्रभु अङ्कित छ स्वर्गको सेनाहरू सेता र स्वच्छ मलमलको वस्त्र पहिरेर सेतो घोडाहरूमा चढेर उहाँको पछि पछि लागेको छ उहाँ सर्वोच्च महिमामय राजाहरूको राजा, राजा भएर आउनुहुँदा सेतो घोडामा सवार भएर साहसँग आउनुहुन्छ भन्नुभएको छन् यसोज्यू इसरायल देशमा इसरायलहरूको दृष्टिमा सबैभन्दा प्रख्यात भएको समय चाहिँ कसैले पनि सहार नगर्ने गधाको बछेटामा परिपक्व व्यक्ति सहार गरेको देखेर अचम्म भएको थियो बाइबलमा पहिला नै हेरा तिम्रा राजा तिमी कहाँ विनम्र भई गधाको बछेटामाथि सवार भएर आउँदैछन् भन्नुभएको थियो एउटा पनि पाप नभएको येसुज्यूलाई मृत्युदण्ड दिएको थियो रोमी सेनाहरूले येसुज्यूको अनुहारमा थुकेको थियो गालामा पिटेको थियो लट्ठीले शिरमा पिटेको थियो गाली गरेको थियो निन्दा गरेको थियो सबैभन्दा ठुलो पापीलाई जस्तै यसुज्यूलाई कोर्राले हिर्काएको थियो क्रुस बोकाएर मृत्युदण्ड दिने ठाउँमा लगेर क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो किन यसरी गरेको थियो भने पहिलो कारण चाहिँ यो परमेश्वरजीको इच्छा थियो यसुजीले यो अन्नको सुसमाचार छमा म मेरो इच्छा पूरा गर्न होइन परमेश्वर पिताजीको इच्छा पूरा गर्न स्वर्गबाट आएको हुँ भन्नुभएको छ परमेश्वर पिताजीको इच्छा के थियो भने पाप नभएको येसुज्यूले सबै मानिसहरूको पापको प्रयासितको लागि मरिदिनु भएर पापी मानिसहरूलाई नरकबाट बचाइदिनु भएर स्वर्गमा लाने इच्छा थियो मतिको सुसमाचार छब्बिसको उन्चालिसमा क्रुसमा मर्नुभन्दा अगाडि गेतसामी बगैँचामा येसुज्यूले पिताज्यू मेरो इच्छा अनुसार होइन तर पिताजीको इच्छा अनुसार होस् भन्नुभएको छ येसु प्रभुजीले मानिसले आफ्नो पापको कारण पाउने सबैभन्दा लाजै मर्दो नग्नता अनि क्रुसमा कष्ट र वेदनाको दण्ड भोग्ने इच्छा थिएन यसकारण हुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको थियो तर मेरो इच्छा अनुसार होइन पिताको इच्छा अनुसार होस् भन्नुभएको थियो यो प्रार्थना गर्नु भएपछि क्रुसमा मर्नु पर्ने भएको कारण यशुज्यूको अनुहारबाट निस्केको पसिना रगतको ठुला ठुला थोप्ला जस्तै भएर जमिनमा खसिरहेको थियो अत्यन्तै सङ्कष्ट भएको थियो यसकारण स्वर्गदूत आएर उहाँलाई सहायता गर्नुभएको थियो नग्नता भएर कष्ट भोगेर क्रुसमा मर्नको लागि सजिलो हुँदैन तर यसुजीले मेरो इच्छाअनुसार होइन पिताजीको इच्छाअनुसार होस् भन्नुभएको थियो यो कुरा नम्र र कोमल मन हो यसोज्यू नम्र र कोमल हो फिलिपीको पुस्तक दुई हत्यको पाँचदेखि आठ पदको वचनलाई सबैजनाले खोलेर पढ्नेछौँ फिलिपीको पुस्तक दुईको पाँचदेखि आठ पदको वचनलाई खोलेर सँगै पढ्नेछौँ फिलिपी दुईको पाँचदेखि आठको वचन सँगै पढ्नेछौँ सँगै पढौँ तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट यसोमा पनि थियो परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा राख्ने वस्तु जस्तो ठान्नु भएन तर आफैलाई रित्याइकन कमराको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनु भयो स्वरूपमा मानिस जस्तै भएर आफैलाई हो होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनु भयो विनम्र भन्ने शब्दलाई शब्दकोशमा हेऱ्यो भने सब्दा नरम विनित भद्र भलात्मी छ यस्तो अर्थहरू दिएको छ यशुजुले भन्नुभएको विनम्र चाहिँ यो कुराहरूभन्दा केही फरक छ यसुजु विनम्र कोमल व्यक्ति थियो विनम्र र कमल भनेको एउटै कुरा हो उहाँ नै विनम्र र कोमल थियो आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूलाई अब यसो क्रिस्टको जस्तो मन हुनुपर्छ भन्नुभएको छन् क्रिस्टको जस्तो मन हो उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरज्यूको बराबरी भएर पनि आफूलाई रित्याएर कमराको रूप धारण गरेर मनुष्य भएर जन्मनु भएको छ भन्नुभएको छन् कमरा भनेको मालिकको आज्ञा पालना गर्नेहरूलाई भन्छन् यसुजीले क्रुससम्म आज्ञाकारी हुनुभएको छ विनम्र भनेको आफ्नो इच्छा त्यागेर परमेश्वरज्यूको इच्छा मात्रै पुरा गर्नेलाई भन्छन् जस्तो दुःख कष्ट भए तापनि परमेश्वरज्यूको इच्छा मात्र पूरा गर्न आज्ञाकारी हुने मनलाई नम्र हृदय बन्छन् यसैयाको पुस्तक त्रिपन्नको साथमा मारिनालाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो आफ्नो उन कत्रनेको सामु भेडा माउन भए झै उसले आफ्नो मुख खोलेन भन्नुभएको छ प्रायजसो पशुहरूले मार्न लगेको थाहा हुन्छ मार्नलाई लगेको थाहा पायो भने रोन्छन् मार्ने ठाउँमा जान चाहँदैन तर भेडाले चाहिँ मार्न लगेको कुरा थाहा पाए तापनि था चुपचापसँग जान्छन् मार्छ भनेर थाहा भएर पनि चुपचापसँग जान्छन् मैले पनि चाइनामा अनि अस्ट्रेलियामा भेडा मारेको देखेको छु भेडाको मासु हामीहरूलाई खाना दिनको लागि भेडा मारेको हामीहरूलाई देखाउनु भएको थियो हामीहरूलाई भेडाको मासु दिएर सत्कार गर्नुभएको थियो यो कुरा उहाँहरूले हामीहरूलाई देखाउनु भएको थियो भेडाको अगाडिको खुट्टा अलिकति बाँधेको थियो घाँटीमा छुरीले घोचेको थियो रगत निस्केको थियो अलिकति करायो आँखाबाट आँसु आएको थियो यो दृश्य यसोजुको जस्तै थियो यसो नम्र र कोमल दृश्य देखाउनका लागि परमेश्वरज्यूले भेडा बनाउनु भएको जस्तो लाग्छ मैले ऊन कत्रेको पनि देखेको छु भेडाको ऊनलाई मेसिनले काटेको देखेको छु ऊन कत्र नै समयमा मेसिनले भेडाको छाला पनि काटेको कारण रगत निस्केको थियो रा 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 भेडा रातो भएको थियो तर भेडा यसरी चुपचापसँग बसिरहेको थियो यतापट्टि फर्कायो भने यसरी फर्केर बस्थ्यो मरेको जस्तै भएर बस्थ्यो चल्दैन थियो सेतो ऊन कत्रिसकेपछि नाङ्गो भएर रगतले रातो भएको भेडाहरू छोडिदिएपछि मात्र निस्केर गएको देखेको छु आफ्नो उन कत्रको सामु भेडामा आउनुहुन्छ आफ्नो मुख खोल्दैन भन्नुभएको छ यसुजीले पनि यसरी नै गरिदिनु भएको थियो एक पत्रुसको पुस्तक दुई हजारको तेइस पदमा अपमान गर्दा उहाँले साटो फेर्नु भएन दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन भन्नुभएको छ यसुजीले कुनै पनि पाप गर्नुभएको थिएन तर यसुजीलाई विभिन्न प्रकारको दोषहरू लगाएको थियो तर यसुज्यूले केही पनि भन्नु भएन यसुज्यूलाई गाली गरेको थियो तर यसुज्यूले गाली गर्नुभएको थिएन विभिन्न प्रकारको निन्दा गाली गरेको थियो तर यसुज्यूले त्यो सबै कुराहरूलाई चुपचापसँग सही भएको थियो अपमान गरेको थियो दोष लगाएको थियो तर यसुज्यूले सही भएको थियो उनीहरूसँग झगडा गर्नु भएन चुपचाप बसिदिनु भएको थियो मारिनालाई लगेको थुमा जस्तै उन कत्रनेको अघि मौन भएको भेडाले जस्तै येसुजीले मुख खोल्नु भएको थिएन चुपचाप रहिदिनु भएको थियो किनभने परमेश्वरजीको इच्छा पुरा गर्न येसुज्यूले मरिदिनु पर्ने थियो मानिसले येसुजीको जस्तो मन आफ्नै प्रयासद्वारा बनाउन सक्दैन हामीहरूले परमेश्वरजीको उपकारलाई सत्यतामा बुझेर आफ्नो आत्माको मुक्ति लियो भने य सु जीवन र युखृष्टको स्वभाव हाम्रो हृदयमा हुन्छ मानिसको शिक्षाले नैतिकताले यस्तो मन हुनै सक्दैन यस्तो स्वभाव आउनै सक्दैन पवित्र आत्मा ज्यूको कामले येशू ख्रीष्टको जीवन पाएको कारणले येशू ख्रीष्टको स्वभाव येशू ख्रीष्टको मन पनि पाउँछन् मानिसको शिक्षाले मानिसको नैतिकताले हुनै सक्दैन योअन्नको सुसमाचार 14 को 20 मा त्यस दिन म मेरो पितामा र तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ भन्नुभएको छ त्यो दिन भनेको हामीले आफ्नो आत्माको मुक्ति पाएको दिन हो यसो प्रभुजीले हाम्रो आत्माले नरको दण्डबाट बचाइदिनु भएको थाहा पाएको छ अनि यसो प्रभुजी म भित्र रहनु भएको पनि थाहा पाएको छ प्रभुज्यू ममा र म प्रभुज्यूमा छ एकरन्तीको पुस्तक छको सत्रमा जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ भन्नुभएको छन् प्रभुजी ममा आउनुभएको कारण मेरो आत्मा र प्रभुजीको आत्मा एउटै भएको छ अब अलग गर्न सक्दैन फलामलाई आगोभित्र हालेपछि आगो फलामभित्र पस्यो भने आगो र फलाम एक हुन्छ यो जस्तै प्रभुज्यू मभित्र र म प्रभुजूभित्र भयो भने म र प्रभुज्यू एक हुन्छ रोमीको पुस्तक आठको नौमा कुनै मानिसमा क्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भन्नुभएको छ आत्माको मुक्ति पाएको मानिसलाई क्रिस्टियन भन्छन् क्रिस्टियन भनेको के हो भने क्रिस्ट ऊ भित्र छ भनेको कुरा हो यसो क्रिस्टले मेरो आत्मालाई बचाइदिनु भएर उहाँ टाढा जानुभएको छैन उहाँ म भित्र रहनु भएको छ गलातीको पुस्तक दुईको बिस पदमा अब उपरान्त जिउने म होइन तर ख्रिस्ट महमा जिउनुहुन्छ म ख्रिस्टसँगै क्रुसमा टाकिएको छु अब म भित्र ख्रिस्ट जिउनु भएको छ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भनेको छ यो जीवन ठिक जीवन हो म चाहिँ खोल मात्र हो म भित्र हुनुभएको जीवन र मालिक यशु प्रभुज्यू हो हामीले यो कुरालाई विश्वास गर्नुपर्छ गलातिको पुस्तक तिनको दुईमा तिमीहरूले पवित्र आत्मा सुनेको वचन विश्वास गरेर पाएको छ भन्नुभएको छन् सुसमाचारलाई सुनेर परमेश्वरज्यूको उपकारलाई सत्यतामा बुझेर सत्यतामा विश्वास गरेर आफ्नो आत्माको मुक्ति लिने समयमा पवित्र आत्मा पाएको छ सुसमाचार सुनेर पवित्र आत्मा जिउ हामीहरूले पाएको छ परमेश्वरजीको उपकारले सत्यतामा बुझेर आफ्नो आत्म आत्म आत्माको मुक्ति लिन दिनुभएको व्यक्ति पवित्र आत्मज्यू हो आफ्नो आत्माको मुक्ति लिएको समयदेखि पवित्र आत्मज्यू हामीभित्र भएको छ आफ्नो आत्माको मुक्ति लिएको मान्छेले यो कुरा थाहा नभए तापनि पवित्र आत्माज्यू ऊ भित्र बास गर्नुभएको छ यसकारण यो कुरालाई बुझ्नुपर्छ यसकारण दुई कोरन्थीको पुस्तक तेह्रको पाँचमा हेर्नु भयो भने यु क्रिज तिमीहरूमा हुनुहुन्छ भनेर के तिमीहरूलाई थाहा छैन भन्नुभएको छ यसु क्रिस ममा हुनुहुन्छ भनेर जान्नुपर्छ ए कोरन्थीको पुस्तक छ को उन्नाइसमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर तिमीहरूलाई थाहा छैन भन्नुभएको छ म भित्र पवित्र आत्मा चाहिँ भएको कारण मेरो शरीर मन्दिर भएको छ म भित्र रहनु भएको यसु ख्रिस पवित्र आत्मा हो पवित्र आत्मा यशु ख्रिस्टको आत्मा हो यशु ख्रिस्ट ले मलाई पवित्र हातमा दिनु भएर भित्र रहनु भएको छ मलाई क्रिस्टको स्वभाव पनि दिनुभएको छ झन्झन क्रिस्टको स्वभावमा परिवर्तन गरिदिनुहुन्छ यसुज्यूको चेलाहरू सुरुमा विनम्र कोमल थिएन पत्रुस स्वभाव भएको झगडा गर्ने स्वभावको मानिस थियो गेस्सा मणि बगैँचामा यशुज्यूलाई पक्रेको कारण पत्रुषले तरबार निकालेर पुजारीको कमरा मल्खसको कान चुवाटै काटिदिएको थियो पत्रुस यस्तो स्वभावको मानिस थियो यशु प्रभुजी नहुनु भएको भए पत्रुसले त्यो मल्खसको घाँटी छिनाउँथ्यो होला तर यशुजीले पत्रुसलाई तरबार म्यानमा हाल्न लगाएर येसुजूले मलखसको कान फेरि निको पारिदिनु भएको थियो पत्रुस खरो स्वभावको र आतुरी स्वभावको मानिस थियो यशुज्यूको सबैभन्दा धेरै प्रेम पाएको युहन पनि रिसाहा मानिस थियो रिसाहासुज्यूले सुसमाचार प्रचार गर्न पठाउनु हुँदा यसुजूको नाउँमा भूत निकालेको मानिसले उनीहरूलाई नपछ्याएको कारण मार्ने विचार गरेको थियो हाम्रो कुरा नमान्ने मान्छेलाई मारिदिउ भनेको थियो यो अन्न पनि खरो स्वभावको रिसाह मानिस थियो यसकारण यशुजूले यो अन्नलाई गर्जनको छोरा भनेर अर्को पनि नाम दिनुभएको थियो गर्जन भनेको हुरी बता सट्याङ हो यो गर्जन धेरै डरलाग्दो हुन्छ यो अन्नको स्वभाव यस्तो थियो तर आत्मको मुक्ति पाएपछि परिवर्तन भएको थियो पावल प्रेरित पनि यसुज्यूलाई विश्वास गर्ने मानिसहरूलाई समातेर मार्ने हत्यारा थियो पावल प्रेरित पनि खरो स्वभाव रिसा स्वभाव घमण्डी स्वभावको मानिस थियो दमस्कसमा यसु ख्रिसलाई विश्वास गर्ने मानिसहरूलाई पक्राउ नगएको समयमा बाटोमा परिवर्तन भएको मानिस पावल हो येसुज्यूले सावललाई आत्माको मुक्ति दिनु भएर पावल बनाइदिनु भएको थियो साहुल भनेको ठुलो भनेको हो पावल भनेको सानो भनेको हो आफ्नो आत्माको मुक्ति पाएपछि यशु प्रभुज्यू जस्तै विनम्र र कोमल हृदय भएको मानिस भएको थियो आफ्नो आत्माको मुक्ति पाएपछि चेलाहरू सबैजनाले यसु प्रभुज्यूको जस्तो मन बनाएको थियो विनम्र र कोमल मन भएको मानिस भएको थियो परमेश्वरजीको सुसमाचार प्रचार गर्न महत्वपूर्ण मानिसहरू भएको थियो मसालाई पनि पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति भन्नुभएको छ मसा पनि सुरुमा विनम्र व्यक्ति थिएन रिसा मानिस थियो मोसाले मिश्रा देशको मानिसलाई पिटेर मारेर बालुवामा गाडेको थियो आफ्नो शक्तिले इस्रालीहरूलाई मिश्रीहरूबाट सुरक्षा गर्न प्रयास गर्ने मानिस थियो घमण्डी मानिस थियो आफ्नो शक्ति देखाउन चाहने मानिस थियो परमेश्वरज्यूले मसाला मिश्रा देशबाट भागेर मिदानको उजाड स्थानमा जान दिनुभयो त्यहाँ चालिस वर्ष बिताएर आफ्नो शक्तिले केही पनि गर्न सक्दैन भनेर बुझ्न दिनुभयो परमेश्वरजीले प्रयोग गर्नको लागि मसालालाई अति नै विनम्र व्यक्ति बनाउनुभएको थियो सुरुदेखि नै विनम्र व्यक्ति मसा थिएन सुरुदेखि नै यसुज्यूको चेलाहरू कोही पनि विनम्र थिएन आफ्ना आत्माको मुक्ति पाएको समयमा नयाँ गरेर फेरि जन्मेको समयमा यसो खिष्टको जीवन पवित्र आत्मा र विनम्र मन पनि पाएको छ गलतीको पुस्तक पाँचको बाइस तेइसमा हेर्नुभयो भने नम्रता पवित्र आत्माको फल हो भन्नुभएको छ पवित्र आत्माको फल प्रेम आनन्द शान्ति धैर्य दया भलाई, विश्वस्तता नम्रता संयम हो भन्नुभएको छ पवित्र आत्माको फल नयाँ गरेर फेरि नजन्मेको मानिससँग हुँदैन नयाँ गरी फेरि नजन्मेको मानिससँग साँचो नम्रता हुँदैन हाम्रो शरीर आदमको स्वभावमा पापी स्वभावमा जन्मेको छ पापी स्वभावमा जन्मेको मानिस भएको कारण यर्मियाको पुस्तक सत्रको नौमा मानिसको हृदय सबै भन्दा छली हुन्छ त्यसलाई निको पार्न सकिँदैन भन्नुभएको छ यो संसारमा सबै कुराहरूभन्दा फोहोर अशुद्ध कुरा, कुरा आदमको सन्तान भएर जन्मेको सबै मानिसहरूको हृदय हो आदमको माध्यमबाट पाएको स्वभाव पनि सबै मानिसहरूले पाएको छ यसकारण झगडा ईर्ष्या क्रोध डहा दुश्मनी बेविचार, हत्या चोरी यो सबै कुराहरू पाप स्वभावबाट आएको हो यो स्वभावहरू सबै पतन भएको स्वभाव हो नयाँ गरेर फेरि नजन्मेसम्म खराब स्वभाव भएको मानिस यसो क्रिस जस्तै विनम्र स्वभावको कोमल मानिस हुनै सक्दैन यसो क्रिस्ट जस्तै हुन सक्दैन पापीहरूसँग यस्तो विनम्र स्वभाव कोमल स्वभाव हुनै सक्दैन नयाँ गरेर फेरि जन्मेको मानिसलाई मात्र यसो क्रिस्टको विनम्र स्वभाव कमल स्वभाव दिनुभएको छ दुई दि पत्रको पुस्तक एकको चारमा हेर्नुभयो भने ईश्वरीय स्वभावमा सहभागी भएको छ भन्नुभएको छन् संसारको कुइच्छाबाट भ्रष्टताबाट उम्किएको छ विगत समयमा कुइच्छामा भ्रष्टतामा थियो तर अब यस्तो कुराहरूबाट उम्केर ईश्वरीय स्वभावमा परमेश्वरज्यूको स्वभावमा सहभागी भएको छ परमेश्वरज्यूले अनन्त जीवन पवित्र आत्मा परमेश्वरज्यूको स्वभाव हामीहरूलाई दिनुभएको छ आफ्नो आत्माको मुक्ति लिएको मानिसभित्र बोलीले मात्र विनम्र कोमल व्यक्ति हुनुभएको होइन वास्तवमय जुले दैनिक जीवनमा हरेक समय विनम्र र कोमल जीवन जिउनु भएको थियो यशुज्यूले पापीहरूलाई घृणा गर्नुभएको थिएन म धर्मी मानिस हुँ भन्ने मानिसहरूलाई भन्दा पनि म पापी हुँ भनेर थाहा पाएको कर उठाउने मानिस र बेबिचारिनीहरू र सबै प्रकारको पापीहरूलाई खोजेर उनीहरूको नजिक गएर उनीहरूलाई वचन भएको थियो उनीहरूसँगै खाना खानुभएको थियो उनीहरूलाई दया गरिदिनु भएको थियो उनीहरूलाई नरकको दण्डबाट बचाउने काम भएको छ यो सबै कुराहरू यसुज्यूको नम्रता कोमलता हो यस्तो नम्रता यस्तो स्वभाव हामीमा पनि पुरा हुनुपर्छ यस्तो स्वभाव क्रिस्टको नम्रता र कोमलताको स्वभाव एकै क्षणमा हामीहरूमा पुरा हुँदैन आफ्नो आत्माको मुक्ति पाएको मानिसहरू विश्वासमा झन झन बढेर बलियो भएपछि यसुज्यूको स्वभावमा झन झन परिवर्तन हुन्छ मानिस संसारमा जन्मेपछि शरीरमा झन झन बढ्छन् अनि शिक्षा पाउँछन् त्यसपछि झन झन मानिसको स्वभावमा परिवर्तन हुँदै बढ्छन् शिक्षा सिक्ने कारण मानिस मानिस जस्तै हुनको लागि हो, हो। भनेको कुरा नमान्ने बदमास बच्चाहरूलाई बुबा आमाले के भन्छन् भने त कहिले ठिक मान्छे हुने हो भन्छन् मान्छेलाई पनि किन मान्छे हुनुपर्छ भनेको हो भने मान्छे भएर जन्मेको भए तापनि मान्छेको ठिक स्वभाव गुण नभएको मान्छेहरू धेरै छन् पशुले जस्तै जिउने मानिसहरू धेरै छन् मानिस जन्मेपछि झन जन झन जन बढेर ठुलो भएर मानिसको स्वभावमा मानिसको गुणमा बढ्छन् त्यसरी नै आत्माको मुक्ति पाएपछि नयाँ गरेर फेरि जन्मेपछि यसुज्यूको स्वभावमा गुणमा झन झन बढेर सिद्ध हुँदै बलियो क्रिस्टको नाप समय बढ्न सक्छन् एक युहन्नको पुस्तक दुईको छमा हेर्नुभयो भने यसो क्रिस्टमा रहन्छु भन्ने व्यक्तिले आफू पनि उहाँको चालअनुसार चल्नु चा पर्छ भन्नुभएको छ यसु ख्रिष्टको जीवन पाएको छ भने स्वभाव पाएको छ भने बोली र व्यवहार झन् झन जस्तै हुँदै बलियो हुन्छ यस्तो हुनै पर्छ यशु ख्रिष्टमा रहन्छु भन्ने मानिसको चालचलन यशु ख्रिष्टको जस्तै हुनुपर्छ झन झन यसु ख्रिष्टको स्वभावमा परिवर्तन हुँदै बढ्यो भने त्यो मानिसको दैनिक जीवनको चालचलन पनि झन् झन यसु ख्रिष्टको जस्तै हुन्छ झन् झन परिवर्तन हुँदै बलियो भएर बढ्छन् आत्माको मुक्ति पाएको मानिसको मन र सबै चालचलन यसु ख्रिस्टले प्रयोग गर्न सक्ने गरी अर्पण गर्नुपर्छ मेरो मालिक म मा होइन म भित्र रहनु भएको प्रभु यसु ख्रिष्ट हो एक पत्रुसको पुस्तक तिनको पन्ध्रमा हेर्नुभयो भने ख्रिष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर भन्नुभएको छन् यशु ख्रिष्ट मेरो हृदयमा मालिक हुनुभयो भने म झन झन पवित्र हुन्छ यसकारण एस यशु ख्रिस्टलाई हृदयमा प्रभु बनाएर म झन झन पवित्र हुनुपर्छ यशु ख्रिस्टले मेरो हृदयलाई प्रयोग गर्न दिनुपर्छ आत्माको मुक्ति पाएको मानिसले आफ्नो हृदयलाई प्रभुजीले प्रयोग गर्न दिएन भने ऊ यसो खिष्टको स्वभावमा परिवर्तन हुन सक्दैन कलशीको पुस्तक तिनको पन्ध्रमा हेर्नुभयो भने क्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस् भन्नुभएको छ यस उख्रिष्टको मन भएको मानिसको हृदयमा शान्ति हुन्छ तिमीहरूमा यसो ख्रिष्टको मन होस् भन्नुभएको छ म कोमल र विनम्र छु मेरो जुवा बोका र मसँग सिका तिमीहरूको मनले विश्राम पाउने पाउनेछौ भनेर यशुज्यूले भन्नुभएको छ नम्र र कोमल यशु ख्रिस्टको जुवा बोकेर यशु ख्रिससँग सिक्नुपर्छ यशु ख्रिस्टको कोमल र विनम्र मन भएको मानिसलाई हृदयमा साँचो विश्राम हुन्छ साँचो आराम हुन्छ साँचो शान्ति हुन्छ अटेरी मानिस रिसा मानिस आफ्नै अभिलाषामा बलियो भएको मानिसको हृदयमा परमेश्वरज्यूको शान्ति हुँदैन यो मान्छेले शान्ति पाउँदैन यस्तो मानिसको हृदयमा हरेक समय रिस डह घृणा क्रोध हुन्छ यसकारण उसको हृदयमा शान्ति हुँदैन यस्तो मानिसलाई अलिकति चलायो भने चितुवाले जस्तै उफ्रेर झम्टिन्छन् सानो तिनो कुराहरूको लागि पनि रिसाउँछन् झगडा गर्छन् हिंस्राग पशुको जस्तो स्वभाव उसको हृदयमा हुन्छ उसँग शान्ति हुँदैन यशुज्यूको मनले मेरो मनलाई नियन्त्रण गरेको हुनुपर्छ यशु क्रिष्टको कमलता र विनम्रताको स्वभाव मेरो हृदयमा हुनुपर्छ यस्तो मानिसको मनले साँचो शान्ति साँचो विश्राम पाउँछन् यसकारण तिम्रो मनले विश्राम पाउनेछ भन्नुभएको छ विनम्र हृदय भनेको आफूलाई मन नपरे तापनि तर परमेश्वरज्यूको आज्ञा सबै पालना गर्ने मन हो यशुज्यूले पिताज्यू मेरो इच्छाअनुसार पिता होइन तर पिताज्यूको इच्छाअनुसार होस् भन्नुभएको छ हामीहरूले बाइबल अध्ययन गरेर यो कुरा परमेश्वरज्यूको पवित्र इच्छा हो भनेर निश्चित भयो भने, भने आज्ञाकारी हुनुपर्छ वाद विवाद गर्नु हुँदैन विरोध गर्नु हुँदैन गन गनगण गर्नु हुँदैन बाहना बनाउनु हुँदैन परमेश्वरज्यूको आज्ञा पालन गर्ने मन विनम्र मन हो मलाई यस्तो भयो म यस्तो मान्छे हो भनेर गर्नु हुँदैन विरोध गर्नु हुँदैन यस्तो उस्तो भनेर वाहना गर्ने गनगण गर्ने विरोध गर्ने मानिस हुनु हुँदैन मालिकले भनेको कुरा दासले सबै पालना गर्नुपर्छ दासले मालिकलाई विरोध गर्नु हुँदैन दासले आफ्नो योजना बनाउनु हुँदैन यसु क्रिस्टको चेलाहरूले हरेक समय म दास हुँ भनेर सो इच्छाले भनेको थियो ध्यान दिनुभएको थियो चुपचापसँग काम गर्नुभएको थियो मैले प्रभु यसु ख्रिस्टको आज्ञा पालना पर्छ भनेर बुझेको थियो ए कोरन्थीको पुस्तक तेह्रको चारदेखि सातमा हेर्नु भयो भने प्रेम सहनशील हुन्छ दयालु हुन्छ डाहा गर्दैन स्याखी हुँदैन हट्ठी हुँदैन ढिट हुँदैन जिद्दी गर्दैन झर्को मान्दैन खराब गर्दैन ठिक कुरामा रमाउँछ सबै कुराको विश्वास गर्छ सबै कुरा सहन्छ सबै कुरामा आशा राखेर रा, स्थिर रहन्छ भन्नुभएको छन् यो कुराहरू यस उखिष्टको स्वभाव हो यो कुराहरू कोमलता र विनम्रता हो प्रेम सहनशील हुन्छ विरोध नगरिकन गनगन नगरीकन चुपचापसँग सहन्छन् दुष्ट मानिसहरू सफल भएको छ तर म चाहिँ यसो वचन अनुसार जिए तापनि मलाई किन यस्तो दुःख कष्ट सतावट हुन्छ भन्ने मानिसहरू पनि छन् हामीहरूले गनगन विरोध गर्नु हुँदैन किनभने परमेश्वरजीले गर्नुभएको काम हो चुपचाप हुनुपर्छ सहनुपर्छ यसो ख्रिस्टको उपकारप्रति धन्यवादी हुनुपर्छ यसो प्रभुज्यू हुनु हुनुभएकोमा सन्तुष्ट हुनुपर्छ खुसी हुनुपर्छ आज्ञाकारी हुनुपर्छ यो कुरालाई नम्र कोमल भन्छन् यस्तो व्यक्तिहरूले पृथ्वीको अधिकार पाउँछ नम्रहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्नुभएको छ यस्तो व्यक्ति हुनको लागि सबैभन्दा पहिला नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ नयाँ गरेर फेरि जन्मेन भने परमेश्वरज्यूको राज्य देख्न पनि पाउँदैन पानी र आत्माले जन्मेन भने परमेश्वरज्यूको राज्यमा प्रवेश हुन पाउने छैन भन्नुभएको छ स्वर्गमा जान यो कुरा हुनै पर्छ नयाँ गरी फेरि जन्म्यो भने यसु ख्रिष्टको जीवन र यसु ख्रिष्टको स्वभावमा परिवर्तन हुन्छ यो हुनै पर्ने कुरा हो आत्माको मुक्ति पायो यशु ख्रिष्टको जीवन पायो यशु प्रभुज्यू म भित्र हुनुहुन्छ भन्ने मानिसले म मा कोमल मन भएको मान्छे हुनै सक्दैन भनेर भन्दैन तिमीहरूको मन पनि यशु क्रिसको जस्तो मन हो भन्नुभएको छ यसु प्रभुजूको जीवन पाएको मानिसको मन यस प्रभुजूको जस्तै मन हुनुपर्छ यसको कोमल र विनम्र मन हुनै पर्छ यस्तो स्वभाव स्वर्गमा प्रवेश गर्ने मानिसको आत्मिक स्वभाव हो यो संसार नम्र कोमल हुन सक्दैन यो संसार हिंस्राक छन् घमण्डी हटी दुष्टा छन् पतन भएको मानिसको मनलाई सैतानले मानिसलाई जन्मेको समयदेखि नै विद्रोही हटी घमण्डी बनाइरहन्छन् सानो बालककालदेखि नै झगडा गर्न हत्या गर्न सिकाउँछन् अलिकति ठुलो हुने बित्तिकै आँखाको रमाइलो कुराहरू रगत बग्ने गरी झगडा गर्ने कुराहरू गर्न लगाउँछन् यस्तो काम सैतानले घरिघरि निरन्तर गराइरहन्छन् मानिसहरू झन झन हिंसाक हुँदैछन् विरोधी हुँदैछन् हतियारा हुँदैछन् दुष्ट हुँदैछन् बुबा आमासँग क्रोधित हुने साथीहरूसँग क्रोधित हुने मौका पायो भने हत्या गर्ने कामहरू झन्झन बढ्दैछन् सानो कुराहरूको लागि पनि झगडा गर्ने हत्या गर्ने काम झन झन बढ्दैछन् अति नै हिंसा क्रोधित घमण्डी हुँदैछन् हिंसाक क्रोधित नम्र र कोमलको विरोधी हो विपरीत कुरा हो भेडा होइन सिया हो हिंसाक जनावरहरू आफू पहिला खानको लागि खाने कुराको लागि झगडा गर्छन् मानिसहरूको मन झन झन दुष्टा हिंसाक भएर घमण्डी भएर बढ्दैछन् क्षमा गर्ने मन हटेर जाँदैछन् अरू मान्छेको निन्दा गर्न पायो भने मन दुखाउन पायो भने खुशी आनन्द रमाइलो हुने मानिसहरू झन् धेरै छन् एफिसीको पुस्तक चारको दुई र तिनमा हेर्नुभयो भने सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहनु पर्छ भन्नुभएको छ दिनता नम्रता धैर्यसँग प्रेममा सहनु पर्छ नसहने मानिसहरू धेरै छन् अलिकति उसलाई मन परेन भने सहन नसक्ने मानिसहरू धेरै छन् अलिकति उसलाई मन नपर्ने कुरा गर्ने बित्तिकै तिमीले मलाई चिनेका छौ मसँग तिमीले न्यु खोजेको हो भनेर झगडा गर्नेहरू धेरै छन् सानो मौका पाउने बित्तिकै झगडा गर्न चाहने मानिसहरू धेरै छन् कमल विनम्र सहनशीलताको हुनुपर्छ यसो प्रभुज्यू पनि मानिस जस्तो हिंसाक हुनुभएको भाय भए मानिसहरू एकजना पनि स्वर्ग जान पाउने थिएन सबैजना नरकमै जानुपर्ने थियो यसो प्रभुज्यूले एक हजार वर्षलाई एक दिन झैँ पापीहरूको लागि धैर्य गर्नुभएको छ हामीहरूले पापहरू धेरै गरिसकेको छ तर परमेश्वरज्यूले सबै पाप एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएर नरकको दण्डबाट बचाइदिनु भएको छ तितोषको पुस्तक तिनको दुईमा हेर्नुभयो भने कसैको बदनाम नगर झगडालु नहो तर कोमल र नम्रा हो भन्नुभएको छ झै झगडा गर्नु हुँदैन सधैँ क्षमा गर्ने मानिस हुनुपर्छ क्षमा गर्न नसक्नु दुःखको कुरा हो हितोपेशको पुस्तकमा अरूलाई क्षमा गर्यो भने आफूले महिमा पाउँछ भन्नुभएको छ म त्यसलाई क्षमा गर्नै सक्दिनँ म त्यसलाई केही गर्छु त्यसलाई नमारिकन निन्द्रै लाग्दैन भन्ने मान्छे त्यो भन्दा आफू नै चाँडै मर्छन् शत्रुलाई बदला तिर्न चाहने मान्छेको शत्रुको भन्दा पहिला आफ्नै मुटु जलिसकेको हुन्छ क्षमा गर्ने मन परमेश्वरज्यूको मन हो कोमल मन भएको मानिस सांसारिक धनको लोभी हुँदैन आफूलाई धिकार्दैन शरीरको कुराहरूको पछि लाग्दैन रिसाह हुँदैन घमण्डी हुँदैन हटी हुँदैन गनगन गर्दैन विरोध गर्दैन परमेश्वरज्यूको अनुग्रहमा जिउँछ परमेश्वरज्यूको उपकारहारप्रति धन्यवादी हुन्छ म आज्ञाकारी भएको अनुसार परमेश्वरजीले दिनुभएको आशिष पाएर जिउँछ परमेश्वरज्यू मसँग हुनुभएको कुरामा खुसी हुन्छ सन्तुष्ट हुन्छ धन्यवादी हुन्छ संसारिक मानिसहरूको विचारभन्दा फरक हुन्छ धन्य भन्नुभएको छ आशिष पाउँछ भन्नुभएको छ तिनीहरूले पृथ्वीको अधिकार पाउने छ पाउनेछ नम्रहरूलाई परमेश्वरजीले दिनुहुने अधिकार अनन्तको अधिकार हो अयुबको पुस्तक एक्काइसको सातदेखि तेह्रसम्म सँगै बिस्तारै पढ्नेछौँ अयुबको पुस्तक एक्काइसलाई सबैजनाले खोल्नुहोस् अयुबको पुस्तक एक्काइसको सातदेखि तेह्रसम्म हेरेर पढ्नेछौँ अयु एक्काइसको सातदेखि तेह्रसम्म सबैजनाले ध्यान ध्यानौँ सँगै पढौँ दुष्टहरू किन चिरञ्जीवी हुन्छन् वृद्ध अवस्था र शक्तिमा किन बढ्दै रहन्छन् आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिभाप भएका तिनीहरू देख्न पाउँछन् तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन् परमेश्वरको न्यायको दण्डा तिनीहरूमाथि पर्दैन तिनीहरूका बहर मिसिन्छन् र खेरा जाँदैनन् तिनीहरूका गाईहरू बिहाउँछन् तर तुहिँदैनन् तिनीहरूका छोराछोरीहरू थुमाहरू झै खेल्न कुद्छन् र तिनीहरूका ससाना नानीहरू नाच्दै उफ्रन्छन् खैजडी र बिनासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन् सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू च्यानमा जान्छन् यो वचनलाई ध्यान दिनुभयो भने संसारमा दुष्टहरूलाई राम्रो हुन्छ भन्नुभएको छ दुष्टहरू सुख सुविधासँग लामो आयु बाँचेको हुन्छ शक्तिशाली हुन्छ दुष्टहरूले यो संसारमा अधिकार गर्छन् दुष्टहरूको छोराछोरीहरू धेरै हुन्छन् राम्ररी स्थापित भएको हुन्छ फलिभाव हुन्छ स्वतन्त्र हुन्छ तिनीहरूलाई डर हुँदैन परमेश्वरज्यूको दण्ड तिनीहरूलाई पर्दैन बहर मिसिन्छ र खेरा जाँदैन तिनीहरूका गाईहरू ब्याउँछन् तुहिँदैनन् तिनीहरू सबै कुरामा सफल हुन्छन् तिनीहरूको छोराछोरीहरू थुमाहरू जाँ खेल्छन् कुद्छन् नाच्छन् उफ्रिन्छन् सबै कुराहरूमा सफल भएको कारण आनन्द मनाउँछन् बिना र बाँसुरी बजाएर गीत गाउँछन् नाच्छन् उफ्रिन्छन् रमाउँछन् तिनीहरू धेरै रमाउँछन् तिनीहरू सम्पन्नतामा जीवन बिताउँछन् तर शान्तिसित तिनीहरू सांसारिक कुराहरूमा आनन्दसँग जीवन जिएर नरकमा जान्छन् भोजको दिनमा मासु खुवाउनको लागि सुँगुरलाई राम्रोसँग पालेको हुन्छ दुष्टहरूलाई परमेश्वरज्यूले उसको मनपरि जिउन छोडिदिनु भएको छ उनीहरूको लागि आनन्द यो संसारमा एकछिन मात्रै हो भजन शङ्ग्रहको पुस्तक सत्रको चौधमा हेर्नुभयो भने मलाई त्यस दुष्टबाट बचाउनुहोस् संसारबाट बचाउनुहोस् संसारिक मानिसको पुरस्कार यसै जीवनमा सीमित छ भन्नुभएको छन् यो संसारमै तिनीहरूले पाउने पुरस्कार सबै पाएको हुन्छ लुकाको सुसमाचार स्वरमा हेर्नु भयो भने अब्राहमले नरकमा कष्ट भोगिरहेको धनी मानिसलाई के भन्नुभएको छ भने तैँले त्यो संसारमा आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिसक्यो भन्नुभएको छ अहिले यहाँ त कष्टमा छ लाजरसले त्यो संसारमा दुःख भोक्यो तर अब यहाँ आराममा छ भन्नुभएको छन् दुष्ट मानिसहरूलाई यो संसारमा परमेश्वरज्यूको उपकार अनुग्रह नबुझुन्जेल छोडिदिनु भएको छ उपदेशको पुस्तक आठको एघारको वचनमा कुनै अपराधको दण्ड तुरन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछन् भन्नुभएको छ दुष्टहरूले अपराध गरेर दण्ड तुरन्तै नपाएको कारण तिनीहरू पाप गर्न झन बलियो हुन्छ अयुब एक्काइसको चौधमा हेर्नु भयो भने तापनि तिनीहरू परमेश्वरलाई भन्छन् हामीलाई छोडिदिनुहोस् हामी तपाईँका मार्गहरू जान्न चाहन्नौ भनेको छ चा। परमेश्वर हामीलाई छोडिदेऊ परमेश्वरको वचन अनुसार हामी जिउन चाहँदैनौ भन्ने मानिसहरू धेरै छन् संसारको अभिलाषामा फँसेको मानिसहरू घमण्डी भएको मानिसहरू परमेश्वरज्यूदेखि अलग भएर नरकमा खस्ने मानिसहरू हो संसारको धन सम्पत्ति मान सम्मान पाएको मानिसहरू जसो परमेश्वरज्यूसँग सम्बन्ध नभएको मानिसहरू मात्रै छन् भजन सङ्ग्रहको पुस्तक तिहत्तर अध्यायको दुईदेखि बाह्रको वचनलाई खोजेर सँगै पढ्नेछौँ भजन सङ्ग्रहको पुस्तक तिहत्तर अध्यायको दुईदेखि बाह्रको वचन सबैजनाले खोल्नुहोस् त्रिहत्तरको दुईदेखि बाह्रसम्म बिस्तारै सँगै पढ्नेछौँ सँगै पढौ तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डहा गर्दथे थिए तिनीहरूलाई कठिनाइ छैन तिनीहरूका शरीर स्वास्थ्य र बलिया छन् अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन् तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन् यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन् तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन तिनीहरू ठट्टा गर्छन् अनि डहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन् तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्राले पृथ्वीलाई अधिकार गर्छन् यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन् तिनीहरू भन्छन् परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र हेर दुष्टहरू यस्ता छन् सधैँ निश्चिन्त तिनीहरू धन बढाउँछन् निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र रा निर्दोषतामा आफ्नो हात धोएको छु यतिसम्म मात्रै पढ्ने छु यो वचन लेख्ने मानिस एकमात्र परमेश्वरज्यूलाई आदर गर्ने आज्ञाकारी मानिस थियो तर चिप्ले नलागेको थियो थियो पतन हुन लागेको थियो किनभने यो संसारमा एकमात्र परमेश्वरजीलाई विश्वास नगर्ने मानिसको जीवन सफल भएको जस्तो देखेको थियो दुष्टहरूको उन्नति देखेर अहङ्कारीहरूको उन्नति देखेर डाहा भएको थियो यो संसारमा दुष्टहरूलाई कठिनाई छैन मृत्युको कष्ट हुँदैन स्वास्थ्य र बलियो हुन्छ मानव खराबी हुँदैन सबै कुराहरूमा सफल हुन्छ तर परमेश्वर परमेश्वरज्यूलाई विश्वास गरेको मानिसहरूलाई चाहिँ सबै दुःख कष्ट सतावट हुन्छ एकमात्र परमेश्वरज्यूलाई नचिनेको दुष्ट मानिसहरू यो संसारमा आफ्नो मन परिजिएर सबै कुराहरूमा सफल भएको हुन्छ उनीहरू संसारिक कुराहरूमा झन झन धनी भएको हुन्छ भजन सङ्ग्रह तिहत्तरको बारेमा हेर्नुभयो भने तिनीहरू सधैँ निश्चिन्त थियो धन सम्पत्ति झन झन बढेको थियो यस्तो अवस्था देखेको थियो यसकारण मैले व्यर्थमा पवित्र जीवन निर्दोष जीवन शुद्ध जीवन जिएको जस्तो लागेको थियो त्रिहत्तरको चौधमा मैले दिनभरि आपत्ति भोगेको छु र प्रत्येक बिहान दण्ड भोग्नु परेको छ भनेको छ कारणले चिप्लन लागेको थियो पतन हुन लागेको थियो हामीहरूले पनि ध्यान दिन सक्नुपर्छ वचनले भन्नुभएको अनुसार यो संसारमा दुष्टहरू सफल हुन्छन् निश्चिन्त हुन्छन् यो संसारलाई दुष्टले अधिकार गरेको छ नियन्त्रण गरेको छ परमेश्वरजीको अनुसार जिउने मानिसलाई यो संसारमा समस्याहरू छन् सतावट कष्ट दुःख हुन्छ यस्तो कुराहरूको कारण चिप्लन खोज्छन् हामीहरू पनि यस्तो हुनु हुँदैन यस्तो हुन सक्छन् यस ध्यान दिनुपर्छ तर तिहत्तरको सत्रमा हेर्नु भयो भने जब म परमेश्वरको पवित्र स्थानमा पसेँ तब मात्र मैले मा तिनीहरूको अन्तिम अवस्था बुझेँ भनेको छ जब म परमेश्वरको पवित्र स्थानमा पसेँ भनेको कुरा के हो भने परमेश्वरजीलाई प्रार्थना गरेपछि परमेश्वरज्यूको नजिक भएपछि परमेश्वरज्यूको वचन सत्यतामा बुझेपछि मैले तिनीहरूको अवस्था बुझे भनेको हो तिनीहरू नरकको दण्डमा जानै पर्छ यसकारण तिनीहरूले अहिले केही समयको लागि मात्र यसरी जिउन पाएको हो भनेर बुझेको थियो उनीहरू मनपरि जिएर नरकमा जाने मानिसहरू हो क्रिस्टियनहरूलाई किन दुःख कष्ट सतावट हुन्छ भने हामीहरूलाई अनुशासनमा राख्नको लागि तालिम दिनुभएको हो दुःख कष्ट सतावट भयो भने पनि आज्ञाकारी हुन्छ कि हुँदैन भनेर जाँच्नको लागि हो इसरायलीहरूले मिश्रा देशबाट छुटकारा पाएर कनान देशमा जाने समयमा चालिस वर्षको उजाड स्थानको यात्रामा दुःख कष्ट जाँच धेरै भएको थियो किन यस्तो भएको थियो भने अनुशासनमा राख्न तालिम पाउन कनान देशमा अधिकार गर्न यस्तो भएको थियो परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनु भएको अधिकार सांसारिक मानिसहरूले चाहन गरेको कुरा होइन पृथ्वीको अधिकार पाउने पाउनेछन् भन्नुभएको छ यो पृथ्वी श्राप पाएको पृथ्वी होइन भजन संग्रहको पुस्तक सैतिसको सातदेखि एघारसम्म खोजेर सँगै पढ्नेछौँ भजन सङ्ग्रहको पुस्तक सैतिसको सातदेखि एघारसम्म खोजेर पढ्नेछौँ सैतिसको सातदेखि एघारसम्म खोजेर सँगै पढौँ परम प्रभुको सामुन्ने मौन भस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान रिसाउन छोड र क्रोधलाई त्याग झर्को नमान यसले खराबी गर्नतिर मात्र ढल्काउँछ किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन् तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन् अलिका बेरपछि दुष्टहरू रहने छैनन् तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैन तर नम्राहरूले देश अधिकार गर्नेछन् र ठूलो शान्ति उपभोग गर्नेछन् यो वचनमा धेरै राम्रोसँग देखाउनु भएको छ तिमी परमप्रभुको अगाडि मौन बस र उहाँको प्रतीक्षा गर भन्नुभएको छ चुपचाप बस परमेश्वरजीले यसरी गर्नुभएको हो यसकारण चुपचाप बस गण नगर विरोध नगर भन्नुभएको कुरा हो परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनु भएको कुरा यो वर्तमान संसार होइन यसकारण रिसाउन छोट क्रोध त्याग झर्को नमान्न खराबी नगरा भन्नुभएको छ गनगन गर्यो भने चिप्लिन्छन् म पनि अब आफ्नै शक्तिमा जिउन सक्छु भनेर भ्रममा फस्नु हुँदैन परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्न पाउँछन् परमप्रभुको प्रतीक्षा गर्नेहरूले संसारसँग भरोसा गर्दैन दाउदले परमप्रभु म तपाईँको प्रतीक्षा गर्छु मेरो आशा तपाईँमा नै छ भन्नुभएको छ दाउदले यसरी जिउनु भएको थियो परमप्रभुले भन्नुभएको अधिकारको आशा र प्रतीक्षा हामीले गर्नुपर्छ उहाँले दिनुभएको आशा अधिकार अनन्तको पवित्र महिमामय उत्तराधिकार हो नम्रहरूले देश अधिकार गर्नेछ र ठुलो शान्ति उपभोग गर्नेछ भन्नुभएको छ नम्र मानिस भनेको सबै कष्टमा सबै दुःखमा सबै सतावटमा पनि चुपचापसँग परमेश्वरजीको इच्छा पुरा गर्ने आज्ञाकारी मानिसलाई नम्र मानिस बन्छन् चुपचापसँग आज्ञा पालन गर्नेलाई नम्र भन्छन् नम्रहरूले देश अधिकार गर्न पाउँछ ठुलो शान्ति उपभोग गर्न पाउँछ यो देश भनेको यो वर्तमान पृथ्वी यो वर्तमान संसार होइन भजन सङ्ग्रह सैतिसको अठार पनि सँगै सँगै निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ निर्दोष मानिस भनेको आफ्नो आत्माको मुक्ति पाएर परमेश्वरजीको सबै आज्ञा पालना गर्ने नम्र कोमल व्यक्ति हो यस्तो व्यक्तिहरूलाई परमेश्वरज्यूले सधैँको अधिकार दिनुहुन्छ परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनुभएको अधिकार अनन्तको अधिकार हो जनावरहरूलाई पनि हेर्नुभयो भने हिंसाग रिसा जनावरहरू अहिले प्राय नाश भइसकेको छ तर भेडा गाई गोरु जस्तो नम्र र काम लाग्नेहरू चाहिँ धेरै छन् यस्तो जनावरहरू मानिसहरूको जनसङ्ख्या भन्दा पनि धेरै छन् यो जनावरहरूले मानिसले भनेको कुरा गर्छन् यस्तो नम्र जनावरहरू अहिले धेरै छन् हिंस्रा, क्रोधी कामुक रिसाहरू चाँडै नाश हुन्छन् हामीहरूले यो संसारको शरीरको कुराहरू प्रतीक्षा गर्नु हुँदैन हाम्रो अधिकार हाम्रो प्रतीक्षा यो संसारको कुरा होइन हिब्रूको पुस्तक दस अध्येको चौतिसमा हेर्नुभयो भने कैदीहरूलाई तिमीहरूले दया देखायौ आफ्नो सम्पत्ति लुटिँदा पनि हर्ष साथ सयौ किनकि तिमीहरू जान्दा थियौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ भन्नुभएको छ क्रिस्टियनहरूले कैदीहरूलाई दया देखाउँछन् सान्त्वना दिन्छन् सताव भए तापनि सहन्छन् आफ्नो सम्पत्ति लुटिँदा पनि सहन्छन् दुष्टहरूले क्रिस्चियनहरूको सम्पत्ति लुट्ने हत्या गर्ने काम पनि गर्छन् तर लुटिँदा पनि साहस साथ सहन्छ किनभने हाम्रो अझ झन् उत्तम र सदा रहने सम्पत्ति छ मार्टिन लुथरले पनि के भनेको छ भने परिवार र सम्पत्ति मान सम्मान अधिकार लुट्ने शत्रुहरू छन् तर मलाई केही समस्या छैन भन्नुभएको छ शत्रुहरूले परिवार सम्पत्ति अधिकार मान जीवन लुटेर लान्छन् तर हामीहरूलाई केही पनि समस्या हुँदैन किनभने मेरो प्रभुज्यूसँग सबै कुराहरू छन् यस्तो विश्वास भएको मानिस यो संसारमा पनि नम्र हुन सक्छन् सहन सक्छन् दिना दिन चाहनुभएको अधिकार सांसारिक मानिसहरूले खोजेको जस्तो कुरा होइन नम्रहरूले पाउने अधिकार अनन्तको अधिकार हो यस्तो अधिकार आँसु दुःख कष्ट बिरामी निराश नभएको एक हजार वर्षको नयाँ आकाश र नयाँ पृथ्वीको अनि अनन्तको स्वर्गको अधिकार हो प्रकाशको पुस्तक बिसको छमा हेर्नुभयो भने यशु प्रभुजी यो संसारमा दोस्रो चोटि आउनु भएर अधिकार गर्नुहुन्छ अदनको बगैँचा भन्दा पनि झनै राम्रो सुन्दर बनाउनुहुन्छ आफ्नो आत्माको मुक्ति लिएको सन्तहरू सँगै त्यहाँ हुन्छ एक हजार वर्षसम्म परमेश्वरज्यू र ख्रिष्ट पुजारी भएर उहाँ सँगै राज्य गर्छ महिमाको उपभोग गर्न पाउँछ प्रकाशको पुस्तक एक्काइसको एकदेखि चारमा हेर्नुभयो भने नयाँ आकाश र नयाँ पृथ्वी भन्नुभएको छ परमेश्वरज्यू नै सँगै रहनुहुन्छ त्यहाँ आँसु छैन बिरामी छैन चोर डाँकु छैन शोक पीडा मृत्यु छैन परमेश्वरज्यू यसुज्यू जस्तै अनन्तको संसार परमेश्वरज्यूले हामीहरूलाई दिन चाहनु भएको छ चा। यो राज्य र अधिकार दिनको लागि हामीहरूलाई नरकको दण्डबाट छुटकारा दिनुभएको छ चा। यो क्षणिक संसारमा खाना बस्न जिउनको लागि हामीहरूलाई आत्माको मुक्ति दिनुभएको होइन यस्तो कुराको लागि यसु प्रभुजी मरिदिनु भएको होइन हामीहरूलाई दिन चाहनु भएको अनन्तको अधिकारको प्रतीक्षा हामीहरूले गर्नुपर्छ यसु प्रभुजीले गरिदिनु भएको उपकारमा हामीहरू जिउनु पर्छ परमेश्वरज्यूको आशिषमा हामीहरू जिउनु पर्छ परमेश्वरज्यू नै मसँगै बास गर्नुहुन्छ परमेश्वर ज्यूले काम गर्नुहुने ठाउँमा म रहनु रहनुपर्छ प्रभुज्यू हुनुभएको ठाउँमा म पनि रहनु पर्छ यो कुरा यो पृथ्वीमा हाम्रो अधिकार हो मण्डलीमा हामी हुनुपर्छ यस्तो मानिसहरूले एक हजार वर्षको नयाँ आकाश र नयाँ पृथ्वी अनि त्यसपछि अनन्तको स्वर्गमा गएर अधिकार पाउँछ यो वर्तमान संसारमा पनि यसो प्रभुज्यू हुनुभएको ठाउँमा मण्डलीमा हामी हुनुपर्छ प्रभुज्यूको सेवकहरू मण्डलीमा हुनुपर्छ प्रभुज्यूको वचन पालना गर्ने प्रभुजीको सेवा गर्ने ठाउँमा प्रभुज्यू पनि त्यहाँ सँगै रहनुहुन्छ प्रभुजूले काम गर्नुहुने ठाउँमा म पनि सँगै रहनुपर्छ यसरी जियो भने प्रभुज्यू अनन्त समय रहनुहुने ठाउँमा म पनि प्रभुज्यूसँगै सधैँ रहन पाउँछन् यसकारण हामीहरूको नम्र मन बनाउनु पर्छ आज्ञाकारी भएर पर्छ अनन्तको अधिकारको प्रतीक्षा गरेर जिउनु पर्छ विनम्र र कोमल यसुज्यूको जुवा बोकेर हामीहरूले झन झन यसुज्यूसँगै सिक्नुपर्छ मेरो जुवा बोका र मसँगै सिका भन्नुभएको छ प्रत्येक दिन यस प्रभुज्यूसँगै सिक्नुपर्छ स्वभाव झन झन यसो प्रभुज्यूको जस्तै हुनुपर्छ हाम्रो चाहना यो संसार र शरीरको हुनुहुँदैन हाम्रो चाहना यसु प्रभुज्यूको जस्तै हुनुपर्छ यसो प्रभुजूको जस्तै मेरो पनि चाहना हुन सधैँ प्रार्थना गर्नुपर्छ अर्को कुराहरूको चाहना गर्नु हुँदैन यसो प्रभुज्यू आउनु भएपछि हाम्रो शरीर पनि यसो प्रभुज्यूको जस्तै महिमामय अनन्तको शरीर हुन्छ यसो प्रभुज्यूको अनन्तको राज्य स्वर्ग हाम्रो चाहना प्रतीक्षा हुनुपर्छ यो वर्तमान संसारमा क्रिस्टियनहरूले पाउने दुःख कष्ट सतावट क्षणिक मात्र हो अब चाँडै यसो प्रभुजी आउनुहुन्छ हामीहरूलाई अनन्तको स्वर्गीय राज्य दिनुहुन्छ यसकारण यो दिनसम्म हामीहरू नम्र भएर प्रभुज्यूको जुवा बोकेर क्रुस बोकेर चुपचापसँग प्रभुजीलाई पछ्याउनु पर्छ प्रभुज्यूको पछि हामी सहँदै जिउनु पर्छ सँगै प्रार्थना गर्नेछौँ करुनामै हाम्रो एकमात्र परमेश्वरज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ यसो प्रभुज्यूको अनुमोल पवित्र रगतले हाम्रो आत्मालाई नरकको दण्डबाट बचाइदिनुभएको छ परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ परमेश्वरजीको अनन्तको राज्य स्वर्गमा प्रवेश पाउने महिमामय आशा दिनुभएको छ धन्यवाद र प्रशंसा चढाउँछौँ धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्नुभएको वचनलाई हामीहरूले अध्ययन गरेका छौँ प्रभुज्यूले हामीहरूलाई प्रभुज्यूको जीवन आत्मा दिनुभएको छ प्रभुजीको स्वभाव दिनुभएको छ प्रभुजूले हामीहरूलाई नियन्त्रण गरिदिनुहोस् नम्र र कोमल भएर जिउन हामीहरूलाई सहयोग गरिदिनुहोस् हाम्रो दैनिक जीवनमा प्रभुजीको नम्रता र कोमलता प्रकट हुन सहयोग गरिदिनुहोस् यो दुष्ट संसार नष्ट भएपछि प्रभुज्यूले दिनुहुने अनन्तको अधिकारको आशा र प्रतीक्षा गरेर जिउन हामीहरूलाई सहयोग गरिदिनुहोस् प्रभुजीको जुवा बोकेर चुपचापसँग जिउन सक्न हामीहरूलाई डोराइदिनुहोस् हाम्रो प्रभु यी शुक्रिजको नाउँमा प्रार्थना चढाउँछौ आमेन